ठगी मुद्दा में फरार प्रतिवादी काठमाडौं महानगरपालिका 32 दिन कुरे स्थित नमस्ते वर्ष तथा ऋण सहकारी संस्था का प्रवर्तक इंटरपोल मार्फत कतार में पक्राउ करी नेपाल ल्याइएको छ। नेपाल प्रहरी का अनुसार बांके नेपालगंज उपमहानगरपालिका 4 गणेशपुर घर भई काठमाडौं महानगरपालिका 32 बस्ने 38 वर्षीय प्रमोद सिजापतिलाई सन सेवी दुहाको समन्वय में कतार में पक्राउ करी माघ 26 गते नेपाल फिर्ता ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मालाई दिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले डीआईजी अर्जुन चन्दलाई प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा सरुवा गरेर विमानस्थलमा शर्मालाई ल्याएका हुन्। विमानस्थलमा कार्यरत एसएसपी दीप शमशेर जबरालाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा काज सरुवा गरिएको छ। काठमाडौँको पचली भैरवको खड्क सिद्धि नाच ललितपुरको पाटनमा 24 वर्षपछि सुरु भएको छ। हिजो बेलुकादेखि पाटनको उपखामा सुरु भएको तान्त्रिक नाच आज दिनभर चल्नेछ। काठमाडौँको मालाकार समुदायबाट सञ्चालित पचली भैरव नाचमा कुमारी गणेश सहित 12 देवगण रहन्छन्। देवगणहरूले हिजो शुक्रबार भैरव नाच प्रदर्शन गरेका थिए। आज गणेश, ब्रह्माणी, रुद्राणी, नारायणी लगायतको नाच प्रदर्शन गर्नेछन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नाममा सप्तरीको पनगर नन्दराज संखौला क्याम्पसमा छात्रवृत्ति कोष स्थापना गरिएको छ। मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख डाक्टर राजेश अहिराजले 1,01,000 रुपियाँ हस्तान्तरण गरेर राष्ट्र निर्माता पृथ्वी छात्रवृत्ति कोष शुभारम्भ गरेका हुन्। रूपनगर क्याम्पसमा अध्ययन गर्ने विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षामा सघाउने उद्देश्यले छात्रवृत्ति कोष स्थापना गरिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालले प्रधानमन्त्री बनेको एक वर्षसम्म पनि केही काम नगरेको आरोप लगाएका छन्। पोखरामा शनिबार समाजवादी प्रेस संगठन नेपाल कास्की समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्री दाहाललाई चोकी सबै आए पनि काने चिरेको संज्ञा दिएका हुन्। वर्तमान गठबन्धन सरकार खासै मौसमको उपज नभएको नेता खनालको भनाइ छ। म्याग्दीको दरवाङ धारापानी सडक स्तर उन्नति भएपछि यात्रा अवधि छोटिएको छ। मालिका गाउँपालिकाको केन्द्र दरवाङदेखि सोही पालिकाको वडा नम्बर 5 फेटी हुँदै धौलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने सडकको धारापानीसम्मको खण्ड स्तर उन्नति सकिएको छ। दरवाङदेखि धारापानी पुग्न यसअघि गाडीमा 45 मिनट लाग्ने गरेकोमा सडक स्तर उन्नति भएपछि यात्रा अवधि 15 मिनटमा छोटिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले चिनिया पक्षको आशंका मेटेर पटक पटकको ध्यानाकर्षणपछि तातोपानी नाका सञ्चालनमा ल्याउन सफल भएको बताएका छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघको 12 अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता समेत रहेका सापकोटाले रणनीतिक सुरक्षाको विषयमा हामीले कन्भिन्स गरिसकेपछि नाका खुलेको बताएका हुन्।